सो हेलो एभ्री वान नमस्ते अनि वेलकम ब्याक टु विश्व गेमिङ युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला क्लास स्क्वाडको सिजन ट्वेन्टी चाहिँ इन्ड हुनेवाला छ र तपाईँहरूले भोलि अक्टोबर वानदेखि क्लास स्क्वाडको सिजन ट्वेन्टी वानलाई पनि देख्न सक्नुहुन्छ इयर्सको यो नयाँ सिजनबाट चाहिँ तपाईँहरूले के के आइटमहरू पाउन सक्नुहुन्छ सबै कुराको रिभ्यू चाहिँ म तपाईँहरूले आजको भिडियोमा गर्नेछु तपाईँहरू चाहिँ अहिले चलिरहेको सिजन ट्वेन्टीमा चाहिँ कुन ऱ्याङ्कसम्म भयो तल कमेन्ट सेक्सनमा भन्नु होला र यो सँगसँगै म तपाईँहरूलाई हाम्रो अपकमिङ ओबी फोर्टी टूको प्याच अपडेटमा आउने नयाँ चेन्जहरूलाई पनि देखाउनेछु भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिनु होला सो सुरु गरौँ आजको भिडियो र सबभन्दा पहिला चाहिँ हामी बङ्गलादेश बङ्गलादेशमा आउने इभेन्टहरूको बारेमा कुरा गरौँ तपाईँहरू पनि स्क्रिनमा यो फोटोलाई होला र यो फोटोको अनुसार फर्स्टवाला इभेन्ट चाहिँ हाम्रो हिजोदेखि आइसकेको छ सेकेन्डवाला इभेन्टमा चाहिँ तपाईँहरूले तानजिरोको बन्डललाई देख्न सक्नुहुन्छ अब यो चाहिँ सायद फेडरविलको इभेन्ट हुन्छ होला र हाम्रो गेममा चाहिँ अक्टोबर फाइभदेखि आउँछ इनोसुके भन्ने क्यारेक्टरको बन्डललाई चाहिँ तपाईँहरूले अक्टोबर टेनदेखि गेममा देख्न सक्नुहुन्छ र यो दुईटा मध्ये एउटा चाहिँ हाम्रो रिङ इभेन्टमा आउने जस्तो कुरो छ भने अर्को चाहिँ फेडियलकै इभेन्टमा हुन्छ त्यसै गरी हाम्रो गेममा हिजोदेखि आएको डेमोन्सलेयर रोयल भन्ने इभेन्टबाट धेरैजनालाई धेरै आइटमहरू निकालिसक्नुभयो होला तर धेरैजनासँग चाहिँ गोल्ड नभएको कारणले गर्दा निकाल्न पाउनु भएको छैन होला यसको लागि तपाईँहरू चिन्ता नगर्नु होला किनभने योसँग रिलेटेड एउटा ब्यानर निस्केर आएको छ र तपाईँहरू त्यो ब्यानरलाई नै हेर्नु होला यसमा चाहिँ तपाईँहरूले दुई गेम खेलेपछि एउटा स्पिन फ्रीमा पाउने भनेर लेखेको छ यहाँनिर कुनै पनि मोडलाई मेन्सन नगरेको भएर सायद तपाईँहरूले बिहार खेल्दा पनि हुन्छ होला र सिएस खेल्दा पनि हुन्छ होला तर तपाईँहरूले जुन टाइममा खेल्दा पनि हुन्छ भन्ने चाहिँ हुँदैन किनभने त्यो को माथिपट्टि मेन्सन गरेको छ तपाईँहरूले रातिको आठ बजेदेखि राति एघार बजेसम्म चाहिँ गेम खेल्नु भयो भने बल्ल त्यहाँबाट चाहिँ स्पिनलाई फ्रीमा पाउनुहुन्छ यो सिस्टम चाहिँ अहिलेसम्म एक्टिभेट भएको छैन होला किनभने गरिनाले अफिसियल्ली पोस्ट गरेको छैन त्यही पनि तपाईँहरू बेलुका गएर ट्राई चाहिँ गर्न सक्नुहुन्छ र अब चाहिँ हामी अर्को अपडेटतिर बढौँ अर्को अपडेट भनेको चाहिँ हाम्रो अनर स्को रिवार्डसँग रिलेटेड छ फेरि पनि गरिनाले मलाई एउटा मेल पठाएको रहेछ र त्यो मेलमा चाहिँ एउटा बन्डल राखेको रहेछ बन्डल अब पर्मानेन्ट त दिएको होइन लिमिटेड टाइमको लागि मात्र दिएको हो तपाईँहरूले पनि यो बन्डललाई पाउनुभयो होला र धेरैजनाले चाहिँ अनर स्कोर हन्ड्रेड हुँदा हुँदा पनि पाउनु भएन यो बन्डल चाहिँ तपाईँहरूलाई अनर स्कोर हन्ड्रेड भएर मात्र दिएको चाहिँ होइन तपाईँहरूले मेन्टेन गरेर राख्नु राख्नुभयो हन्ड्रेडमा भनेर चाहिँ दिएको हो अब अर्कोपालिको लागि चाहिँ तपाईँहरू मेन्टेन गरेर राख्नु होला र अहिलेको टाइममा चाहिँ तपाईँहरूको अनर स्कोर कति छ तल कमेन्ट सेक्सनमा भन्नु होला त्यसै गरी अब चाहिँ हामी हाम्रो भोलिदेखि आउने अपडेटको बारेमा कुरा गरौँ भोलि फर्स्ट अक्टोबर र भोलिदेखि तपाईँहरूले हाम्रो गेममा चाहिँ नयाँ पास पास सिजन टेनलाई देख्न सक्नुहुन्छ यो बोया पासको सबै आइटमहरूको रिभि चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा गरेर देखाइसकेको छु हेर्नु भएको छैन भने च्यानलमा गएर हेरिदिनु होला र तपाईँहरूले भोलि बोया पास सँगसँगै बोया पासको लागि एउटा रिङ इभेन्टलाई पनि देख्न सक्नुहुन्छ यदि तपाईँहरूको भाग्य राम्रो छ भने चाहिँ तपाईँहरूले नो डायमन्डमा नै प्रिमियम प्लसलाई पनि पाउन चाहिँ सक्नुहुन्छ त्यसै गरी हाम्रो गेममा भोलिदेखि आउने अर्को अपडेट भनेको चाहिँ सिएस ऱ्याङ्कको सिजन चेन्ज हुँदैछ भोलि दिउँसोको एक नभए साढे एकतिर चाहिँ हाम्रो यो सिजन ट्वेन्टी इन्ड हुन्छ र तपाईँहरूले त्यसपछि चाहिँ सिजन ट्वेन्टी वानलाई देख्न सक्नुहुन्छ र यो सिजनमा तपाईँहरूले पाउने रिवार्ड भनेको चाहिँ ग्रान्ड ग्रान्डमास्टरमा पुगिसकेपछि तपाईँहरूले यो वाला इमोटलाई पाउन सक्नुहुन्छ मैले धेरै पहिलादेखि आउँछ आउँछ भनेर भनेको थिएँ किनाले अहिलेसम्म चाहिँ दिएको थिएन र अब सिजनदेखि दिने जस्तो कुरो छ त्यसै गरी तपाईँहरूले यहाँबाट एउटा केटीको ज्याकेट पाउन सक्नुहुन्छ चाहिँ हिरो लोगो छ र तपाईँहरू केटीको क्यारेक्टर युज गर्नुहुन्छ भने चाहिँ राम्रो खालको देखिन्छ यो सँगसँगै तपाईँहरूले गोल्डेन म्याक्स सेभेनको स्क्रिनलाई पनि यहाँबाट देख्न सक्नुहुन्छ यसको एट्रिब्युट्स भनेको चाहिँ मुभमेन्ट स्पिड प्लस हुन्छ रिलोल स्पिड प्लस हुन्छ अनि एक्कुरेसी चाहिँ माइनस हुन्छ त्यसै गरी तपाईँहरूले यहाँबाट चाहिँ हरेक चोटि जस्तै गोल्डको सिल्भरको ब्यानरहरूलाई चाहिँ देख्न सक्नुहुन्छ जुन चाहिँ सायद तपाईँहरू मध्ये कसैले पनि वास्ता गर्नुहुन्न होला र अब चाहिँ हामी हाम्रो अर्को अपडेटतिर बढौँ तर त्योभन्दा अगाडि तपाईँहरू अहिले सिएसमा चाहिँ कुन ऱ्याङ्कमा हुनुहुन्छ कमेन्ट भन्दिनु होला हाम्रो अर्को अपडेट भनेको चाहिँ प्याच अपडेटसँग रिलेटेड छ तपाईँहरूले नोभेम्बरतिर चाहिँ हाम्रो ओबी फोर्टी टूको प्याच अपडेटलाई देख्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ अहिले एडभान्स सर्भरको रजिस्ट्रेसन स्टार्ट भइसकेको छ तपाईँहरूले गर्नु भएको छैन भने रजिस्टर गर्नुहोला रजिस्ट्रेसन गर्नको लागि चाहिँ गुगलमा गएर फ्री फायर एडभान्स सर्भर सर्च गर्नु होला त्यहाँनिर तपाईँहरूले फर्स्टमा यो वेबसाइटलाई देख्न सक्नुहुन्छ त्यहाँ क्लिक गर्नुहोला भित्र गइसकेपछि तपाईँहरू गुगलबाट लगइन गर्नु होला त्यहाँबाट तपाईँहरूले एउटा कोडलाई पाउन सक्नुहुन्छ त्यो कोडलाई चाहिँ राम्रोसँग राख्नु होला किनभने तपाईँहरूले एडभान्स सर्भरको एप पाइसकेपछि त्यो कोड हालेर मात्र खेल्न मिल्छ एप चाहिँ तपाईँहरूले अक्टोबर तेह्रतिर यही वेबसाइटमा आएर डाउनलोड गर्न सक्नुहुन्छ एडभान्स सर्भरको एउटा अफिसियल ब्यानर पनि निस्केर आएको छ र त्यो ब्यानरको अनुसार चाहिँ तपाईँहरूले यस्तो खालको बन्डल नभए एउटा क्यारेक्टरलाई चाहिँ देख्न सक्नुहुन्छ र हाम्रो ओरियन क्यारेक्टरलाई पनि केही चेन्ज गर्नेवाला छ हामी सँगसँगै हाम्रो ग्रिनएलवाला स्लटहरूमा चाहिँ त्यहाँनिर एउटा सबवाला आइकन पनि एड गरेको छ अब यो चाहिँ के हो भनेर हामीले एडभान्स सर्भर आएपछि नै थाहा पाउँछौँ केही अपडेटहरू आयो भने म तपाईँहरूलाई भिडियो बनाएर भन्ने नै छु च्यानललाई सब्सक्राइब गरेर चाहिँ राखिदिनु होला र आज चाहिँ मसँग यति नै अपडेट भएको भएर भिडियोलाई चाहिँ एन्ड गरौँ फेरि फेरि अरू भिडियोमा भेटौँला देन टेक केयर बाई